हाम्रो यो हट सिटमा बसेर 50,000 को दिमागको खेल खेल्नका लागि काठमाडौँभन्दा अलिकति टाढा रहेको एउटा सुन्दर नगर नारायणघाट चितवन गीता नगरकी लक्ष्मी पौडेल आज हाम्रो स्टुडियोमा आउनु भएको छ। लक्ष्मीजी, तपाईँलाई हाम्रो स्टुडियोमा स्वागत छ। नमस्ते लक्ष्मीजी, धेरै धेरै स्वागत छ। लक्ष्मीजी, क्यासन क्विजमा यहाँलाई स्वागत छ। यो गेम सो पहिलेदेखि हेर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो? हजुर, धेरै चाहिँ हेर्न पाइन्थेन लोड सेडिङको कारणले गर्दा। सायद यो मैले म्यासेज गर्ने टाइममा चाहिँ त्यो दिन मेरो भाग्य नै हुनुपर्छ भनेको हुनुपर्छ, त्यो दिन चाहिँ लाइन गइदिएन, त्यस कारणले मैले हेर्न पाएँ र म्यासेज गरेँ। म्यासेज गरेपछि लक्की ड्रबाट म सेलेक्ट भइहालेँ। ओके, तपाईँ यो चितवनबाट यही कार्यक्रमको लागि भाग लिन आउनुभयो? हजुर, यही कार्यक्रमको लागि। काठमाडौँ कहाँ बस्नु भएको छ? किर्तिपुर। घरमा के भनेर आउनु? घरमा क्यासन क्विज भन्ने प्रोग्राममा सेलेक्ट भएको छु, त्यहाँ भाग लिन जान्छु भन्दै आएको। तपाईँ कहाँ पढ्नुहुन्छ, के गर्नुहुन्छ? म चितवन गीता नगर 7 अरुणोदय कलेजमा ब्याचलर थर्ड इयरको एक्जाम दिएर बसेको र हाल चाहिँ एमबिएको प्रिपरेसन क्लास गर्दैछु। एमबिएको प्रिपरेसन क्लास गर्दै हुनुहुन्छ, भेरी गुड। मेरो छोरी पनि ब्याचलरको थर्ड इयरमै छ, बिबिए गर्दैछ। तपाईँ कुन के हो? म चाहिँ बिबिएस हो, बिबिएसबाट अब एमबिए। रिजल्ट वेट गरिराख्नु भएको? हजुर। तपाईँलाई एक्जाममा राम्रो परिणामको लागि शुभकामना छ। धन्यवाद जी। र अरुणोदय उच्च माध्यमिक विद्यालय गीता नगर चितवनको सम्पूर्ण विद्यार्थीहरू, अब हेर्नुहोस् तपाईँको सहपाठी, तपाईँको सिनियर दिदी अथवा चाहिँ बहिनीले अबको कार्यक्रममा 50,000 को दिमागको खेल खेल्दै हुनुहुन्छ। क्यासन क्विजको लागि काठमाडौँको यो स्टुडियोमा आइपुग्नु भयो कि लक्ष्मीजीलाई शुभकामनाका साथ पहिलो प्रश्न कम्प्युटर स्क्रिनमा। नेपालको सर्वप्रथम कुन देशसँग द्वितीय सम्बन्ध कायम भएको थियो? ए अमेरिका, बी चीन, सी भारत, डी बेलायत। डी बेलायत। हजुर, तपाईँले त तुरन्तै जवाब दिनुभयो। डेढ थाहा थियो मलाई, सन् 1818 भाग थाहा छ। ओके, अब यहाँ त गजबको कुरा के हो भने मेरो जागिर नै चिप्लाला भन्ने भयो। उहाँलाई त थुत देशको नाम मात्रै नै डेट नै थाहा छ, कुन बेला नेपालले त्यो सम्बन्ध कायम गर्यो। एकदमै वेल प्रिपेयर लक्ष्मीजी आज हाम्रो स्टुडियोमा आउनुहुन्छ र यो पहिलो प्रश्नको जवाब सही हो कि होइन चितवनदेखि आउनुभयो कि लक्ष्मीजीको लागि यो चेक मैले साइन गरेको नगर मिस्टर कम्प्युटर बताइदिनुहोस् मलाई। यस, कङ्ग्रेचुलेसन्स, बधाई छ तपाईँलाई, 5,000 रुपियाँ तपाईँले जित्नु भएको छ। म चेक साइन गर्छु यो। दुई नगद रु 10,000 का लागि सभा पोखरी कुन जिल्लामा पर्दछ? ए उदयपुर, बी सङ्खुवा सभा, सी खोटाङ, डी भोजपुर। दोस्रो प्रश्न 10,000 का लागि आरामले सोचेर जवाब दिनुहोस्, धेरै नझुक्नुहोस्। यसको एन्सर चाहिँ सङ्खुवा सभा हुनसक्छ, किनभने सभा सभा नै छ, माथि पनि सभा तल पनि सभा, त्यही भएर सायद सङ्खुवा सभा। आज बहुत रमाइलो लागिरहेछ, तपाईँको जुन तरिकाको एङ्गलहरू छ सोच्ने, त्यो हिसाबले गर्दाखेरि डेफिनेटली यो प्रश्नको जवाब सही हुनुपर्दछ। 10,000 को चेक साइन गर्नका लागि म एकदमै लालायित छु। बी सङ्खुवा सभा सही जवाब हो कि होइन? सभा पोखरी सङ्खुवा सभामा पर्छ कि पर्दैन? कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ। म चेक साइन गरिरहेछु 10,000 को अरुणोदय उच्च माध्यमिक विद्यालयबाट। तपाईँसँग कुराकानी गर्दा बहुत रमाइलो भइरहेछ। प्रश्न नम्बर 3 तपाईँको कम्प्युटर स्क्रिनमा, 15,000 को लागि लक्ष्मीजी। अब मिस्टर कम्प्युटरले पनि अलिकति गाह्रो प्रश्न छान्न थाले जस्तो छ। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? ए 687 दिन, बी 345 दिन, सी 555 दिन र डी 385 दिन। यसको चाहिँ त्यही भएर यसको चाहिँ 555 दिन। सी 555 दिन। हजुर, अप्सन मध्ये सी 555 दिन रोज्नु भएको छ लक्ष्मीले। हेरौँ यो प्रश्नको सही जवाब हो कि होइन 15,000 को लागि यो प्रश्न। सी 555 दिन गलत जवाब भएको छ, तर तपाईँ धन्दा नमान्नुहोस् लक्ष्मीजी, किनभने 10,000 तपाईँ जित्न सक्नुभएको छ। सी 555 दिन गलत आन्सर भए पनि सही जवाब के हो त? अर्को प्रश्न तपाईँको लागि राख्छु, अर्को प्रश्न तपाईँको लागि राख्छु। प्रश्न नम्बर 4,
फेरि 15,000 को लागि यो प्रश्न हो, प्रश्न नम्बर 4। तेस्रो प्रश्नको जवाफ तपाईले दिनु भएन, त्यसकारण तपाई 15,000 को लागि खेल्दै हुनुहुन्छ। सही दशरथ चन्दको जन्म कहाँ भएको थियो? ए डडेलधुरा, बी बैतडी, सी कञ्चनपुर, डी दार्चुला। बी बैतडी। किन रोज्नु भयो बी बैतडी? यसको जवाफ यो हो कि बी तपाईँको फाइनल जवाफ हो? मैले पनि के सोचेको थिएँ भने एकजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ लोकेन्द्र बहादुर चन्द, उहाँ बैतडीबाट उम्मेदवार हुनुहुन्छ, उहाँ बैतडीको व्यक्तित्व हुनुहुन्छ, चन्दहरू बैतडीतिर हुन्छन् कि भन्ने एउटा ग्यासका आधारमा मैले पनि बैतडी हो कि भन्ने मलाई लागेको मात्रै छ। त्यही पनि मिस्टर कम्प्युटरले बताउनुहुन्छ बी बैतडी सही जवाफ हो। 15,000 को लागि सही जवाफ हो कि यस? कंग्रेचुलेसन, बी बैतडी। सही दशरथ चन्दको जन्म बैतडीमै भएको थियो। तपाईँलाई 15,000 को यो चेक म साइन गर्दैछु। लक्ष्मीजी, यो बहुत राम्रो पनि भयो। तपाईँले खेल्नुहोला, पाँचौँ प्रश्न तपाईँको लागि कम्प्युटर स्क्रिनमा। प्रश्न नम्बर 5, यसले तपाईँलाई 25,000 रुपियाँ जिताउन सक्छ। नेपाल संसारका सबैभन्दा सुन्दर देशको साथसाथै विभिन्नताको देश पनि हो भन्न म कहिले पनि हिचकिचाउँदिन। यो कसको भनाइ हो? ए अमर्त्य सेन, बी बर्नार्ड शा, सी जिमी कार्टर, डी टोनी हेगन। बी बनर्सा नै गलत जवाफ। यसको सही जवाफ हो टोनी हेगन। टोनी हेगन एकदमै सही जवाफ हो। यसो सोच्दाखेरि पनि तपाईँले यदि न्युजहरू नम्बर 6, रुखको पात हल्लिँदा कति डेसिबलको ध्वनि उत्पादन हुन्छ? ए 20 डेसिबल, बी 15 डेसिबल, सी 12 डेसिबल, डी 10 डेसिबल। गाडी चल्दाखेरि 50 डेसिबल हुन्छ भन्ने चाहिँ पढेको थिएँ है। त्यसैको आधारमा भन्नुपर्दा रुखको पात हालिँदा चाहिँ एकदम लोअर हुन्छ त्यो ध्वनि चाहिँ, साउन्ड चाहिँ हामीले सानो सुनिन्छ नि, त्यही भएर यहाँ मध्ये सबैभन्दा कम नै हुनुपर्छ होला सायद 10 डेसिबल। डी 10 डेसिबल, तपाईँको फाइनल आन्सरमा 10 डेसिबलले 10,000 घटाउन पनि सक्छ? उहाँले एकदमै कन्फिडेन्ट भएर यसको जवाब दिनुभएको छ डी 10 डेसिबल। यसको सही जवाब हो कि मिस्टर कम्प्युटर मलाई बताइदिनुहोस्? 10 डेसिबल भनेर तपाईँले भन्नुभयो। 10,000 रुपियाँ माइनस गर्छु भनेर भन्नुपर्ने अवस्थामा म पुगिनँ। तपाईँले सही जवाब दिनुभएको छ 10 डेसिबल, सही जवाब। तपाईँले जित्नु भएको छ 25,000 नगद रुपियाँ। यो 10 खेर पक्कै पनि तपाईँको घरको परिवारको सम्पूर्ण सदस्यहरू खुसी हुनुहुन्छ। उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार छ र म चाहन्छु नानीले अरू 10,000 जितेर जाउन् र 7 प्रश्न म तपाईँको कम्प्युटर स्क्रिनमा राख्दैछु। लक्ष्मीजी, यदि तपाईँले यसको सही जवाब दिनुभयो भने तपाईँले 35,000 जित्नुहुन्छ, गलत जवाब दिनुभयो भने पनि तपाईँले 15,000 रुपियाँ लिएर नारायणघाट जानुहुन्छ। मुस्लिम धर्ममा जकात भन्ने शब्दले के जनाउँछ? ए हज, बी दान, सी नमाज, जी रोजा। कुनै आदरणीय दर्शकहरूलाई त यो जवाफ थाहा पनि हुनसक्छ, खास गरेर मुस्लिम। सी नमाजमा जान चाहनुहुन्छ? धेरै क्विज खेल्नुहुने आदरणीय दर्शकहरूलाई त यो जवाफ थाहा पनि हुनसक्छ, खास गरेर मुस्लिम समुदायका आदरणीय दर्शकहरू जो यो कार्यक्रममा राख्नु भएको छ। तपाईँहरूको धर्मसँग सम्बन्धित यो कार्यक्रमको सही जवाब सी हो कि होइन, मैले उहाँलाई अरू 10,000 रुपियाँ थप्ने अथवा 10,000 रुपियाँ घटाउने भन्ने निर्णय पनि यही मिस्टर कम्प्युटरको अबको क्लिकले गर्नेछ। प्लिज काइन्डली क्लिक टु द राइट आन्सर। गलत जवाब सी नवाज गलत भएको छ। मैले तपाईँको 10,000 रुपियाँ रिडट गर्नुपर्ने भएको छ। तर यसको जवाब कसले दिनुहुन्छ त्यताबाट? विद्यार्थी भाइ बहिनी, मुस्लिम धर्ममा जकात भन्ने शब्दले जनाउँदछ के? दान। केही छैन लक्ष्मीजी, बहुत रमाइलो भयो। तपाईँले बहुत ध्यानपूर्वक यो गेम सो क्यासन क्विज खेल्नुभयो। म
तपाईलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँदेखि आउनुभयो त्यो यात्रा बहुत कठिन छ, मलाई थाहा छ। काठमाडौँबाट नारायणघाटको बाटो पनि त्यस्तो राम्रो छैन, तर पनि तपाईँले यो गेम सोलाई दिनुभएको माया स्नेहका लागि तपाईँलाई धेरै धेरै धन्यवाद सहित म तपाईँलाई 15,000 यो चेक हस्तान्तरण गर्छु। यो चेक तपाईँको लागि 15,000 रुपियाँको यसमा छ, र यो क्यास एन्ड क्विजको तर्फबाट हाम्रो स्पोन्सर कैलाश सुजको तर्फबाट तपाईँलाई एक जोड जुत्ता पनि, र यो जुत्ता चाहिँ तपाईँले आफ्नो बुवालाई लगेर दिनु होला, लेडिज जुत्ता नखोज्नु होला।